Hello, hello. क्वाडको कन्फर्मेसन इमेल त आइसक्यो होला नि तिमीहरूको? अहिले भर्खरै मैले सबैलाई उ गरेको, चेक गर त। क्वाडको कन्फर्मेसन इमेल आइसक्यो होला। नत्र अहिले राति 11:30 मा हेर्नु है। 11:30 मा यो क्लास सकेपछि चेक गर्नु है। ओके सर। ल ओ ओ 146 जना भयो है। 154 200 कटेपछि बल्ल स्टार्ट गर्छु। सो लेट 200 कट्नु पर्यो हैन, अनि बल्ल हामी के गरौँला, लेक्चर स्टार्ट गरौँला है। कति कट्नु पर्यो भने 200 जना कट्नु पर्यो है। 175। सो आज हाम्रो हैन, ध्यान दिइ सुन है, आज हाम्रो थर्मोडायनामिक्सको थर्ड लेक्चर हो। क्वाड भनेको जुमबाट पनि हुन्छ र क्वाड भनेको फेसबुकबाट पनि हुन्छ है। हाम्रो जुन क्वाड छ नि, हाम्रो क्वाड भनेको जुम, हाम्रो क्वाड भनेको फेसबुक, दुईटैबाट हुन्छ है। तिमीहरूको थाहा छ कहिले काहीँ कुनै नोबेल पढ्ने बेलामा कहिले तिमीलाई नोबेल पढ्ने बानी छ कि छैन मलाई थाहा छैन है। के अरे नोबेल पढ्ने बेलामा कस्तो हुन्छ भन्दाखेरि के अरे सुरुमा एउटा नोबेल दुईटा त्यो नोबेलको फर्स्ट सेकेन्ड पेज पढ्दाखेरि क्या झ्याउ लाग्छ क्या, के हो के हो। तर जब आधी पुग्छ हैन, अझ अलिकता तिमी अझ हल्का पढ्दै गयो भने प्लटहरू बन्दै जान्छ के, अनि रमाइलो लाग्न थाल्छ क्या। थर्मोडायनामिक्स पनि त्यस्तै हो के। मलाई खै किन थाहा छैन, स्टुडेन्टलाई सबसे गाह्रो लाग्ने टपिक भनेको थर्मोडायनामिक्स भन्छ कि। फिजिकल केमिस्ट्रीमा सबसे गाह्रो मान्ने भनेको टपिक यही हो, जसलाई नि गाह्रो लाग्छ होइन। हामी के गरौँ भन्दाखेरि, हामी चाहिँ के गरौँ भन्दाखेरि मजाले 10-12 दिन पढौँ होइन। कुनै पनि बुकको क्वेसन प्र्याक्टिस नगर होइन, कुनै पनि बुकको क्वेसन प्र्याक्टिस नगर। जति म यहाँ गराउँछु त्यो मोर देन सफिसियन्ट होला तिमीहरूको लागि। द्याट विल बी मोर देन सफिसियन्ट। ल सो हामी चाहिँ अब के गर्दैछौँ भन्दाखेरि, प्लिज अब त्यो के उसमा होइन, मेसेजमा लेख्ने बेलामा मैले केही कुरो भन्यो भने बल्ल लेख्ने है फेसबुकका मान्छेहरू है। अहिले चाहिँ नलेख है तिमीहरू ल। सो ल ध्यान दि सुन। अब आज हामी के पढ्छौँ भन्दाखेरि थर्मोडाइनामिक प्रोसेसेसको बारेमा पढ्छौँ। थर्मोडाइनामिक प्रोसेसेस लेख त, थर्मोडाइनामिक प्रोसेसेस।
थर्मोडाइनामिक प्रोसेस फर्स्टमा हेर है, फर्स्टमा भनेको आइसोबेरिक, ल आइसोबेरिक प्रोसेस। ल भने यसमा के बुझ्नु पर्यो भने त आइसोबेरिक भन्नाले के बुझ्नु पर्यो भने त के कन्स्ट्यान्ट हुनु पर्यो भने त आइसोबेरिक भन्नाले के चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो भने प्रेसर चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। सो म दुईटा केसेस लिइरहेको छु है, दुईटा, एउटा बिकर यो लिइरहेको छु, यो बिकरमा के रहेछ त ग्यास, ग्यास जसको मोल कति रहेछ भने ग्यास जसको मोल कति रहेछ भने एन मोल, र यो के थाहा छ यो पिस्टन हो है। यो फर्स्ट केसेस भयो, यहाँ प्रेसर पी छ है। त्यसपछि मैले के सेकेन्ड सिचुएसन लिएँ होइन, सेकेन्ड सिचुएसन यो के हो भने पिस्टन नै हो होइन, यहाँ के रहेछ ग्यास, र ग्यासको मोल त चेन्ज हुँदैन, मोल यन नै हो होइन, र प्रेसर पनि के रहेछ भने पी नै हो के, प्रेसर पनि के रहेछ भने पी नै हो के। सो के बुझ्यो भन्दाखेरि आइसोबेरिक थाहा छ नि, वाट इज द युनिट अफ, वाट इज द युनिट अफ के अरे प्रेसर भन त, प्रेसरको युनिट के भन बार पढ्यो होला नि, वाट इज द युनिट अफ प्रेसर भन बार। भनेपछि आइसोबेरिक भनेपछि के कन्स्ट्यान्ट हुनु पर्यो भन, यो दिस इज नट सेकेन्ड लेक्चर, दिस इज थर्ड लेक्चर, यो थर्ड लेक्चर हो के सर। यहाँ प्रेसर पी, यहाँ पनि प्रेसर पी, यो फोटो बनाइराख्नु पर्दैन, मैले यसो बुझाइदिए मात्रै हो। सो तिमीहरू के बुझ्नु पर्यो भन्दाखेरि आइसोबेरिकमा मोल्स त कन्स्ट्यान्ट भइ नै हाल्छ, प्रेसर पनि के हुन्छ भने कन्स्ट्यान्ट। र थाहा छ यो जुन के अरे हाम्रो यो ओपन सिस्टम छ नि, ओपन सिस्टम, यो ओपन सिस्टम भनेको आइसोबेरिक हो, किनभने ओपन सिस्टम भनेपछि इन्भाइरोमेन्टल के हुन्छ प्रेसर, र इन्भाइरोमेन्टल प्रेसर के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ के। सो आइसोबेरिक के अरे आइसोबेरिक प्रोसेसको एक्जाम्पल भनेको ओपन सिस्टम, ओपन सिस्टम इज के भन आइसोबेरिक, ओपन सिस्टम इज के भन आइसोबेरिक, फेरि भन त ओपन सिस्टम इज एक्चुअली के भन त आइसोबेरिक। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि आइसोबेरिक भन्नाले हामीले के बुझ्नु पर्यो थाहा छ, फर्स्ट कुरो के प्रेसर कन्स्ट्यान्ट बुझ्नु पर्यो। ल भने प्रेसर कन्स्ट्यान्ट छ भने डेल्टा पी के होला भन, प्रेसर कन्स्ट्यान्ट छ भने डेल्टा पी के होला जेरो, प्रेसर कन्स्ट्यान्ट छ भने डेल्टा पी के होला भन जेरो। अब सुन ध्यान दे, सुन एउटा पोइन्ट लेख है, के लेख भन्दाखेरि इफ इन क्वेसन, इफ इन क्वेसन, यदि क्वेसनमा हैन, इफ इन क्वेसन प्रोसेस इज नट गिभन, प्रोसेस इज नट गिभन, सुन if in question process is not given, then we will consider, process भनेको छ then we will consider, then we will consider, के consider त आइसोबेरिक, then we will consider के भन आइसोबेरिक। सुन if in question हैन, यदि क्वेसनमा प्रोसेस इज नट गिभन, प्रोसेस दिएको छैन भने हामीले के मान्नु पर्यो भने आइसोबेरिक मान्नु पर्यो, बिकज, बिकज यो बिकज है, यो फेसबुक वाला बिकज हो हैन, बिकज हैन मैक्सिमम प्रोसेस, बिकज मैक्सिमम प्रोसेस आर क्यारिड आउट, जति पनि मैक्सिमम प्रोसेस हुन्छ नि, मैक्सिमम प्रोसेस हामी कहाँ क्यारी गर्छौँ भने ओपन भेसलमा हैन। सो मैक्सिमम प्रोसेस आर क्यारिड आउट इन ओपन भेसल भनेको ओपन सिस्टम भन्न खोजिया हो, वेयर प्रेसर इज के भन, प्रेसर इज के भन कन्स्ट्यान्ट, वेयर प्रेसर इज के भन कन्स्ट्यान्ट, जहाँ चाहिँ प्रेसर के हुन्छ भन कन्स्ट्यान्ट हुन्छ के, जहाँ चाहिँ प्रेसर के हुन्छ भन कन्स्ट्यान्ट। ल भन यहाँसम्म बुझाएको छ भने यस गरी फटाफट, जहाँ चाहिँ प्रेसर के हुन्छ भन त कन्स्ट्यान्ट। सुन एक लाइन बुझ्नु पर्यो, ल भन आइसोबेरिक भन्नाले के बुझ्नु पर्यो भन, आइसोबेरिक भन्नाले हामीले के बुझ्नु पर्यो भन त आइसोबेरिक भन्नाले प्रेसर कन्स्ट्यान्ट, आइसोबेरिक भन्नाले के भन प्रेसर कन्स्ट्यान्ट भनेको डेल्टा पी इक्वल टु के भन जेरो, डेल्टा पी इक्वल टु के भन जेरो। यो जुन ओपन सिस्टम छ नि, ओपन सिस्टम के भन आइसोबेरिक हो, ओपन सिस्टम के भन आइसोबेरिक हो। यदि हाम्रो क्वेसनमा हैन, इफ इन क्वेसन हैन, इफ इन क्वेसन हैन प्रोसेस इज नट गिभन, यदि हाम्रो क्वेसनमा प्रोसेसको बारेमा केही पनि भनेको छैन भने हामीले के मान्नु पर्छ भन आइसोबेरिक मान्नु पर्यो, बिकज मैक्सिमम प्रोसेसहरु कहाँ हुन्छ ओपन भेसलमा हुन्छ हैन, जहाँ चाहिँ प्रेसर के हुन्छ कन्स्ट्यान्ट हुन्छ। यति इन्फर्मेसन थाहा पायो भने तिमीले क्वेसन गर्न सक्छौ। र आइसोबेरिक प्रोसेसमा वर्क डन कति हुन्छ त्यो सबै कुरा हामी वर्क भने छुट्टै टपिकै पछि पढ्ने वाला छौँ है। ल भन सेकेन्ड भनेको, ल यहाँसम्म बुझाएको छौ, सेकेन्ड भनेको थाहा छ, बुझ्यो होला नि हैन। सेकेन्ड भनेको आइसोकोरिक, आइसोकोरिक थाहा छ, आइसोकोरिक भन्नाले के भन त भोल्युम कन्स्ट्यान्ट, के भन भोल्युम कन्स्ट्यान्ट,
आइसोकोरिक भन्नाले के भन्नु त भोल्युम कन्स्ट्यान्ट। तर भोल्युम कन्स्ट्यान्ट भनेको डेल्टा v इक्वल टु के हुनु पर्यो भने 0 हुनु पर्यो। डेल्टा v इक्वल टु के हुनु पर्यो भने 0 हुनु पर्यो। र तिमीले पढ्या होला के अरे थर्मोडाइनामिक्स वर्क डन के भएर p del v पढ्या होला के पढ्या होला भने त p del v। ताछ इन आइसोकोरिक प्रोसेस थर्मोडाइनामिक वर्क कति हुन्छ 0 हुन्छ किनभने del v इक्वल टु के रहेछ भने 0। सो लेख यो पोइन्टमा लेख थर्मोडाइनामिक वर्क इक्वल टु कति हुन्छ थाहा छ 0 हुन्छ के। भनेको w इक्वल टु के भने 0 किनभने के अरे डेल्टा v इक्वल टु के रहेछ भने डेल्टा v इक्वल टु के रहेछ भने 0 डेल्टा v इक्वल टु के रहेछ भने 0। सो ठ्याक्क दुईटा पोइन्ट सम्झे पुग्छ के हामीलाई। ल भने आइसोकोरिक भन्नाले के बुझ्छौँ आइसोकोरिक भन्नाले भोल्युम कन्स्ट्यान्ट भन्नाले के बुझ्नु पर्यो भने डेल्टा v इक्वल टु 0 र इन केस अफ आइसोकोरिक प्रोसेस वर्क कति हुन्छ भने 0 हुन्छ बिकज del v इक्वल टु के रहेछ भने 0। कोही केही त बोला हो कि हैन यार। ठीक छ यहाँसम्म ठीक छ। ल नेक्स्ट भनेको आइसोथर्मल प्रोसेस। प्लिज राइट डाउन थर्ड भनेको आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेस ल भने आइसोथर्मल प्रोसेस भनेको के भन त टी कन्स्ट्यान्ट। आइसोथर्मल प्रोसेस यो इम्पोर्टेन्ट पनि हो आइसोथर्मल इम्पोर्टेन्ट पनि हो है। किनभने आइसोथर्मल प्रोसेस भन्नाले के बुझिरहेको छ भने टेम्परेचर कन्स्ट्यान्ट भनेर डेल्टा टी इक्वल टु के होला भने 0 होला। डेल्टा टी इक्वल टु के होला 0 होला। मलाई भन त यो आइडियल ग्यास इक्वेसन के हो न त आइडियल ग्यास इक्वेसन के हो न त व्हाट इज द आइडियल ग्यास इक्वेसन भन त pv इक्वल टु nRT। pv इक्वल टु के भने nRT। ध्यान दे सुन है pv इक्वल टु के भने nRT। सो इन केस अफ आइसोथर्मल प्रोसेस भन्नाले के भने टेम्परेचर कन्स्ट्यान्ट मोल त चेन्ज हुँदैन नि त। यो रिएक्सनमा हामीले एउटा कन्टेनरमा मोल लिइरहेको छ भने मोल पनि चेन्ज हुँदैन। यो पनि के रहेछ भने कन्स्ट्यान्ट र यो आर भनेको ग्यास कन्स्ट्यान्ट। यो त बच्चैदेखि कन्स्ट्यान्ट हो। यो त बच्चैदेखि के रहेछ भने कन्स्ट्यान्ट। सो pv इक्वल टु के भयो कन्स्ट्यान्ट। ध्यान सुन है आइसोथर्मल प्रोसेसमा हामीले के देखिरहेको छौँ भने यो टी कन्स्ट्यान्ट यो त कन्स्ट्यान्टै हुन्छ रिएक्सनमा। यो त कन्स्ट्यान्ट हुन्छ। यो त बच्चैदेखि कन्स्ट्यान्ट हो आर हैन। यो के भन्नु त यो त बच्चैदेखि कन्स्ट्यान्ट हो आर हैन। सो हामीले के देखिरहेको छौँ भन्दाखेरि ध्यान दे सुन है इन केस अफ आइसोथर्मल प्रोसेस हामीले के भेटायौँ pv इक्वल टु कन्स्ट्यान्ट। आइसोथर्मल प्रोसेसमा हामीले के भेटायौँ भन pv इक्वल टु कन्स्ट्यान्ट। देयरफोर दुईटा डिफ्रेन्ट सिस्टमको लागि के होला रिलेसन गर्यो भने p1 v1 इक्वल टु p2 v2। ओहो मेसेजमा लेख ओहो इम्पोर्टेन्ट। जेनित भण्डारीले सोधिरहेको छ pdv इरिभर्सिबल वर्क डन हो कि रिभर्स सबै आउँछ न। जेनित टेन्सन नलेऊ जेनित भण्डारी टेन्सन नलेऊ। वर्क डनको हामी छुट्टै टपिकै पढ्नेवाला छौँ। सो प्लिज डोन्ट आत्तिनु भएन। मैले भने नि एउटा क्वेसन छुट्दैन के। तिमीहरूको फिजिकल केमिस्ट्रीमा सबसे सजिलो थर्मोडाइनामिक्स हुनेवाला छ के। 10-12 वटा लेक्चर हुन्छ सबै लिनु पर्यो हैन। अहिले हामीले हेस ल अफ कन्स्ट्यान्ट हिट सम्मेसनहरु पढ्नेवाला छौँ के। सो डोन्ट बी कन्फ्युज्ड कि के होला कस्तो होला। ल भन यहाँसम्म ठीक छ यहाँ हेर्दा। सो त्यो फेरि रिभाइज गरौँ हामी पटक रिभाइज गर्नुपर्छ के। ल भने आइसोब्यारिक प्रोसेस भन्नाले के बुझ्यो आइसोब्यारिक भनेर प्रेसर कन्स्ट्यान्ट भनेर डेल पी इक्वल टु के भने 0 डेल पी इक्वल टु के भने 0। यदि क्वेसनमा हामीलाई कुनै पनि प्रोसेसको बारेमा भनेको छैन भने के मान्नु पर्यो आइसोब्यारिक मान्नु पर्यो। सुन न यदि क्वेसनमा कुनै पनि प्रोसेसको बारेमा भनेको छैन भने हामीले के मान्नुपर्छ आइसोब्यारिक मान्नु पर्यो बिकज म्याक्सिमम प्रोसेस कहाँ हुन्छ ओपन भेसलमा हुन्छ जहाँ चाहिँ प्रेसर के हुन्छ कन्स्ट्यान्ट हुन्छ के। ओपन सिस्टम इज आइसोब्यारिक। ओपन सिस्टम इज के भने आइसोब्यारिक। त्यसपछि हामीले के पढ्यौँ भने आइसोकोरिक पढ्यौँ। आइसोकोरिकमा के हुन्छ भोल्युम के हुन्छ कन्स्ट्यान्ट हुन्छ। सो डेल्टा v इक्वल टु के हुने भयो 0 हुने भयो। थर्मोडाइनामिक वर्क के हुन्छ आइसोकोरिक प्रोसेसमा के हुन्छ 0 हुन्छ। नाउ अब हामीले के गर्यौँ भने आइसोथर्मल प्रोसेसमा के हुन्छ भने टेम्परेचर के हुन्छ कन्स्ट्यान्ट हुन्छ। डेल्टा टी इक्वल टु के हुने भयो 0 हुने भयो। हाम्रो आइडियल ग्यास इक्वेसन के हो pv इक्वल टु nRT जसमा मोल्स ग्यासको कन्स्ट्यान्ट आर भनेको त बच्चैदेखि कन्स्ट्यान्ट
र आइसोथर्मलमा टी के हुन्छ कन्स्ट्यान्ट हुन्छ सो देयरफोर पीवी इक्वल टु कन्स्ट्यान्ट हुने भयो र दुईटा डिफरेन्ट सिस्टमको लागि के हुने भयो त p1 v1 इक्वल टु के भन p2 v2 अब सुन्न एउटा इम्पोर्टेन्ट पोइन्ट लेख है त्यो आइसोथर्मल प्रोसेसको लागि एउटा इम्पोर्टेन्ट पोइन्ट लेख है फोर आइडियल ग्यास एन्ड आइसोथर्मल प्रोसेस आइडियल ग्यास र आइसोथर्मल प्रोसेस है फोर आइडियल ग्यास एन्ड आइसोथर्मल प्रोसेस ग्यास आइडियल ग्यास हुनु पर्यो प्रोसेस कस्तो हुनु पर्यो भने थर्मल सुन फोर आइडियल ग्यास एन्ड आइसोथर्मल प्रोसेस आइडियल ग्यास आइसोथर्मल प्रोसेसको लागि के हुन्छ थाहा छ डेल्टा ई इक्वल टु के हुन्छ 0 हुन्छ लगा 5 स्टार लगा के भन 5 स्टार सुन आइडियल ग्यास र आइसोथर्मल प्रोसेस ग्यास आइडियल हुनु पर्यो आइसोथर्मल प्रोसेस हुनु पर्यो के फोर आइडियल ग्यास एन्ड आइसोथर्मल प्रोसेसको लागि ल भन डेल्टा ई इक्वल टु के हुन्छ 0 डेल्टा ई इक्वल टु के हुन्छ भने 0 कसैलाई थाहा छ कसरी हुन्छ थाहा छ कसैलाई थाहा छ कसरी हुन्छ ल रुबिन कार्की आछ कि छैन रुबिन ल भन त आइडियल ग्यास हैन आइडियल ग्यास र आइसोथर्मल प्रोसेसमा चेन्ज इन इन्टरनल एनर्जी कसरी 0 भयो भन त यो धेरै मान्छेले घोक्या हुन्छ के के अरे फोर आइडियल ग्यास आइसोथर्मल प्रोसेस डेल्टा ई इक्वल टु 0 हुन्छ नि कसरी भन ईश्वर तिवारी भन्देऊ लेखिरहेछ एकजनाले फेसबुकमा ईश्वर तिवारी भन्देऊ भनेर लेखिरहेछ रुबिनले नभन्ने ल अरू कसैलाई भन्न मन लाग्छ भने भन्दा हुन्छ है मेरो क्वेसन के हो भन्दाखेरि के अरे आइसोथर्मल प्रोसेस ग्यास आइडियल हुनु पर्यो अनि के अरे आइसोथर्मल प्रोसेसमा डेल्टा ई इक्वल टु 0 कसरी भयो के डेल्टा ई इक्वल टु 0 कसरी भयो यो याद गरेको लजिक थाहा छैन रुबिन बोल न यार रुबिन किन बोलिरहेन आज अनुप सुवेदी ल भन त अनुप सुवेदी थाहा छ के अरे आइडियल ग्यास नेट स्लो भइरहेछ ओके ल भने आइडियल ग्यास र आइसोथर्मल प्रोसेसको लागि हैन ध्यान दे सुन थाहा छ यो आइडियल ग्यास जुन छ नि आइडियल ग्यासको लागि है ध्यान दे सुन है लजिक सुन है व्हाट इज द डेफिनिसन अफ के अरे इन्टरनल एनर्जी भनेको इट इज द समेसन अफ अल टाइप अफ एनर्जी हैन आइडियल ग्यासमा एउटा मात्र एनर्जी हुन्छ के आइडियल ग्यासमा एउटा मात्र एनर्जी हुन्छ एन्ड दैट इज काइनेटिक एनर्जी आइडियल ग्याससँग हुने एनर्जी भनेको आइडियल ग्याससँग एउटा मात्र एनर्जी हुन्छ दैट इज काइनेटिक एनर्जी भनेपछि फोर आइडियल ग्यास थाहा छ इन केस अफ आइडियल ग्यास इन्टरनल एनर्जी भनेकै काइनेटिक एनर्जी मात्रै हो के किन अरू एनर्जी नै हुँदैन के इन केस अफ आइडियल ग्यास इन्टरनल एनर्जी भनेकै के हो काइनेटिक एनर्जी हो के किनभने के अरे आइडियल ग्यासमा अरू टाइप अफ एनर्जी हुँदैन देयर इज ओन्ली काइनेटिक एनर्जी सो के अरे इन केस अफ आइडियल ग्यास के अरे इन्टरनल एनर्जी इक्वल टु के भन काइनेटिक एनर्जी सो लेखा त आइडियल ग्यासमा के हुन्छ इन्टरनल एनर्जी इक्वल टु के हुन्छ भन काइनेटिक एनर्जी इन्टरनल एनर्जी इक्वल टु के हुन्छ काइनेटिक एनर्जी र तिमीले पढ्या होला काइनेटिक एनर्जी इक्वल टु के पढाएको छ भन्दा 3/2 RT 4 1 मोल पढाछौ 4 1 मोल सो मलाई भन त चेन्ज इन इन्टरनल एनर्जी डेल्टा IE इक्वल टु के होला डेल्टा IE इक्वल टु के होला 3/2 R डेल्टा T होला के होला भन 3/2 R डेल्टा T चेन्ज इन इन्टरनल एनर्जी इक्वल टु 3/2 R डेल्टा T एन्ड फर आइसोथर्मल प्रोसेसमा यो डेल्टा T इक्वल टु के हुन्छ 0 हुन्छ के त्यही भएर डेल्टा IE भनेको चेन्ज इन इन्टरनल एनर्जी जसलाई हामी डेल्टा ई पनि लेख्छौँ इक्वल टु के हुने भयो 0 ल भन लजिक ठिक लाग्यो मजा लाग्यो भने ताली बजाऊ धेरैले एक कुरो घोक्या हुन्छ के थाहा छ के अरे आइडियल ग्यासको लागि हैन के अरे सबै एनर्जी भनेको काइनेटिक एनर्जी नै हो के अरू एनर्जी नै हुँदैन
फोर आइडियल ग्यास, त्यो सबै इनर्जी भनेको काइनेटिक इनर्जी नै हो के. सो व्हाट इज डेफिनेसन अफ इन्टरनल इनर्जी? इट इज एक्चुअली समेसन अफ अल टाइप अफ इनर्जी. अब यहाँ त अरू इनर्जी नै हुँदैन, यहाँ इनर्जी भनेकै काइनेटिक इनर्जी हो के. सो इन्टरनल इनर्जी इज इक्वल टु काइनेटिक इनर्जी. र काइनेटिक इनर्जी अफ आइडियल ग्यास के हुन्छ? 3/2 RT होइन. सो अब हामी के निकालौँ? चेन्ज निकालौँ. डेल्टा आइई निकाल्यो भने के होला? 3/2 R कन्स्ट्यान्टलाई मैले बाहिर गरिदिएँ, डेल्टा टी. एन्ड फोर आइसोथर्मल प्रोसेस, फोर के भन? आइसोथर्मल प्रोसेस, डेल्टा टी इक्वल टु के हुन्छ भने 0. त्यही भएर डेल्टा ई इक्वल टु के हुने भयो त? 0 हुने भयो. मलाई यहाँसम्म बुझ्यो होला? तिमीहरूले पक्कै बुझ्यो होला है. फोर आइडियल ग्यास एन्ड आइसोथर्मल प्रोसेस. अब सुन, अब म चाहिँ सेकेन्ड केस कस्तो लिँदैछु भन्दाखेरि आइडियल ग्यास लिइरहेको छु होइन, आइडियल ग्यास लिइरहेको छु, आइसोथर्मल लिइरहेको छु, आइडियल ग्यास सुन है, आइडियल ग्यास आइसोथर्मल र मोल्स पनि कन्स्ट्यान्ट लिइरहेको छु, मोल्स कन्स्ट्यान्ट लिइरहेको छु. सुन है, अब मेरो केसेस के हो थाहा छ? आइडियल ग्यास, आइसोथर्मल र मोल्स पनि कन्स्ट्यान्ट. यो कन्डिसन भयो भने आइडियल ग्यास, आइसोथर्मल र मोल्स पनि कन्स्ट्यान्ट भयो भने चेन्ज इन इन्थाल्पी डेल्टा एच इक्वल टु के हुन्छ? 0 हुन्छ. ओहो, यो फेरि के आयो यार? डेल्टा एच इक्वल टु 0 र डेल्टा एचलाई के भन्छौँ? चेन्ज इन इन्थाल्पी. चेन्ज इन के भन? इन्थाल्पी. यो रिलेसन हामी पछि पढ्छौँ. डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल एनजीआरटी, यो भनेको हामी पछि पढ्छौँ, तर यो रिलेसन एकचोटि हामी युज गरौँ. डेल्टा एच इक्वल टु डेल ई डेल एनजीआरटी. अब सुन, हाम्रो कन्डिसन्स के हो भन? आइडियल ग्यास, आइसोथर्मल. ल भन, आइडियल ग्यास आइसोथर्मल भएपछि डेल्टा ई इक्वल टु के हुने भयो? 0 हुने भयो. यो टर्म 0 हुने भयो. र हामीले के भनिरहेको छ? मोल्स पनि कन्स्ट्यान्ट बनिरहेछ के. टेल मी, मोल्स कन्स्ट्यान्ट बनेमा यो डेल एनजी पनि के हुने भयो? 0 हुने भयो. डेल एनजी पनि के हुने भयो? 0. सो फाइनली हामीले के देखिरहेछौँ? डेल्टा एच इक्वल टु के हुने भयो? 0. मजा आयो भने ताली बजाऊ. बुझिरहेछौ? हल्का बुझिरहेछौ? हल्का फिल आइरहेछ? हल्का फिल आइरहेछ तिमीहरूलाई? सुन, एकचोटि फेरि रिभाइज गरौँ. रिभाइज गर्दै गर्दै पढ्दै जाने हो कि, रिभाइज गर्दै गर्दै. ल सुन, सो हामीले आइसोबेरिकमा हामीले के बुझ्नु पर्यो अन्तिममा होइन? आइसोबेरिकमा होइन, प्रेसर कन्स्ट्यान्ट हुनु पर्यो. आइसोबेरिक भन्नाले प्रेसर कन्स्ट्यान्ट. सो डेल्टा पी इक्वल टु के भन? 0. यदि क्वेसनमा कुनै पनि प्रोसेसको बारेमा भनेको छैन भने हामीले के मान्ने हो भने आइसोबेरिक मान्ने हो. बिकज म्याक्सिमम प्रोसेस कहाँ हुन्छ? ओपन भेसलमा हुन्छ, जहाँ चाहिँ प्रेसर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ है. ओपन सिस्टम इज आइसोबेरिक. ओपन सिस्टम इज आइसोबेरिक. ल आइसोकोरिक भन्नाले भोल्युम कन्स्ट्यान्ट. सो डेल्टा भी इक्वल टु के भन? 0. र आइसोकोरिक प्रोसेसमा थर्मोडाइनामिक वर्क कति हुन्छ? 0 हुन्छ है. त्यसपछि के आयो भने आइसोथर्मल प्रोसेस. आइसोथर्मल प्रोसेस भन्नाले टेम्परेचर के भन? कन्स्ट्यान्ट. टेम्परेचर के भन? कन्स्ट्यान्ट. सो डेल्टा टी इक्वल टु के हुने भयो? 0 हुने भयो. र आइडियल ग्यास इक्वेसन के हो? पिभी इक्वल टु एनआरटी. यो कन्स्ट्यान्ट, यो कन्स्ट्यान्ट, यो कन्स्ट्यान्ट. सो पिभी इक्वल टु के भयो? कन्स्ट्यान्ट. सो P1 V1 इक्वल टु P2 V2. दिस इज अ भेरी इम्पोर्टेन्ट. आइसोथर्मल प्रोसेसमा P1 V1 इक्वल टु के हुन्छ? P2 V2 है. अब सुन, अब हाम्रो कन्डिसन के हो भन्दाखेरि आइडियल ग्यास र आइसोथर्मल प्रोसेस, आइडियल ग्यास र आइसोथर्मल प्रोसेसको लागि डेल्टा ई इक्वल टु के हुन्छ? 0 हुन्छ है. डेल्टा ई इक्वल टु 0 भनेको चेन्ज इन इन्टरनल इनर्जी इक्वल टु के हुन्छ? 0 हुन्छ है. आइडियल ग्यासको लागि इन्टरनल इनर्जी भनेकै काइनेटिक इनर्जी हो के है. अब सुन, आइडियल ग्यास, आइसोथर्मल र मोल्स पनि कन्स्ट्यान्ट. आइडियल ग्यास, आइसोथर्मल, मोल्स पनि कन्स्ट्यान्ट है. त्यस्तो बेला डेल्टा एच इक्वल टु के हुन्छ? 0 हुन्छ है. अब मनमा कसैलाई केही लेख्न मन लागिरहेको होला, सो हामी लेखिहालौँ त. जेनरली लेख. जेनरली होइन, अल नन रियाक्टिङ, जेनरली अल नन रियाक्टिङ ग्यासेस as होइन, such as H2, O2, N2, etc are considered के भन? आइडियल ग्यास. ल भन, जेनरली होइन, जेनरली अल नन रियाक्टिङ ग्यासेस लाइक H2, O2, N2 आर कन्सिडर्ड के भन? आइडियल ग्यास. आर कन्सिडर के भन? आइडियल ग्यास है. एउटा क्वेसन गरिहालौँ त, फटाफट एउटा क्वेसन गरिहालौँ है. 5 mole of O2 is expanded है. 5 mole of O2 is expanded होइन, from
from 1 liter to 1 liter to 10 liter at 300 degree Kelvin, 300 Kelvin, then which relation is correct? Then which relation is correct? Delta E is equal to 0, delta H is equal to 0, W is equal to 0, and delta S is equal to 0. थाहा छ यसको आन्सर मोर देन 1 करेक्ट छ है. यसको आन्सर भनेको मोर देन 1 करेक्ट आन्सर. मोर देन 1 करेक्ट आन्सर. 5 mole of O2 is expanded, हैन. 5 mole of O2 is expanded from 1 liter to 10 liter at 300 Kelvin. Then which relation is constant? एउटा लेखिरहेको छ ABD, रिद्धिमा रिजाल A and B. फेसबुकमा लेखिरहेको छ स्टुडेन्टहरु है. यो प्यारोट भन्नेले ए र बी लेखिरहेछ, मनिष यादवले बी लेखिरहेछ, मनोज छेत्रीले टुरुरुरुरु लेखिरहेछ है. सर त्यो पीबी इक्वल टु कन्स्ट्यान्ट त्यो पढाउँछु, त्यो ग्राफको खासै इम्पोर्टेन्ट छैन नेपालको लागि. खास यो थर्मोडायनामिक्स च्याप्टर भनेको मेन भनेको फिजिक्सको हो के. केमिस्ट्रीमा खासै केही पनि छैन के. मेन यो च्याप्टर भनेको फिजिक्सको. फिजिक्समा हामीले खतरनाक न्युमेरिकलहरु गर्छौं. ल रिद्धिमा रिजालले यसको आन्सर भन त. ल ईश्वर तिवारीले भन. ईश्वर तिवारी हेलो हेलो. हजुर सर. यसको आन्सर के हो भन त. ल यो क्वेशन जाँचमा आयो. CEE 2021 मा यो क्वेशन आयो. CEE 2021 मा. यसको आन्सर छ मोर देन 1 करेक्ट आन्सर. केमा टिक लाउँछु भन. ABD. A, B र D. सो ध्यान एउटाले बहुत राम्रो आन्सर लेखेको छ. एक्सप्यान्डेड भनेपछि डेल्टा S ग्रेटर देन 0 हो. जेलस एस्पिरेन्ट भन्ने बहुत राम्रो लेखिरहेको छ. सुन यसको आन्सर भनेको यसको आन्सर D त हुने चान्सै भएन नि. D त कसरी हुन्छ यार हेर त. डेल्टा S इक्वल टु 0 कसरी हुन्छ? एक्सपान्ड भइराछ भन्ने मलाई भन्दा र्यान्डमनेस बढ्यो नि त. 5 मोल अफ O2 सुन है. 5 मोल अफ O2 इज एक्सपान्डेड फ्रम 1 लिटर टु 10 लिटर. 1 लिटरबाट 10 लिटर भयो भने वर्क त गर्यो नि. 5 mole of O2 gas is expanded from 1 liter to 10 liter भने वर्क गरे कि गरेन भन. 1 बाट 10 मा भोल्युम बढ्यो नि त. भोल्युम इन्क्रिज भएपछि त वर्क भयो. सो वर्क 0 त हुने चान्सै भएन. वर्क त भएको छ. मलाई भन 1 लिटरबाट 10 लिटर भनेपछि त 1 लिटरबाट 10 लिटर भनेपछि के भयो थाहा छ? र्यान्डमनेस पनि बढ्यो के. सो डेल्टा S इक्वल टु 0 भएन नि त. डेल्टा S इक्वल टु के हुनु पोजिटिभ हुनु यो पनि भएन. अब हेर हामीले के भने 5 मोल अफ O2 ग्यास यो आइडियल ग्यास हो. O2 ग्यास आइडियल ग्यास एक्सपान्ड भयो. 300 केल्भिन भनेपछि टेम्परेचर के रहेछ? कन्स्ट्यान्ट. टेम्परेचर के रहेछ भन? कन्स्ट्यान्ट. टेम्परेचर के रहेछ भन? कन्स्ट्यान्ट. 5 mole of O2 gas is expanded from 1 liter to 10 liter at 300 Kelvin. Then which relation is correct? ल मोल ग्यासको मोल पनि के रहेछ भन? कन्स्ट्यान्ट. मोल पनि चेन्ज भएको छैन के. ग्यासको मोल पनि के रहेछ भन? कन्स्ट्यान्ट. सो भन त मोल कन्स्ट्यान्ट. मोल कन्स्ट्यान्ट. टेम्परेचर कन्स्ट्यान्ट भनेपछि आइसोथर्मल कन्डिसन भयो हैन. मोल कन्स्ट्यान्ट, टेम्परेचर कन्स्ट्यान्ट एन्ड दिस इज आइडियल ग्यास. आइडियल ग्यास भने यस्तो सिचुएसन हुँदाखेरि के हुन्छ? डेल्टा E इक्वल टु 0 हुन्छ र हामीले के थाहा छ? डेल्टा H इक्वल टु पनि 0 हुन्छ. सो यसको आन्सर के हो? A हो. यसको आन्सर के हो भने B हो. ल भने क्वेशन मजा आयो भने यस गरे फटाफट. यस मेनुका ढुङ्गाना लेखिरहेको छ सर इन्थाल्पी नभन, चेन्ज इन इन्थाल्पी भन है. चेन्ज इन इन्थाल्पी इज इक्वल टु 0 and change in entropy is equal to के भन? 0. So the answer of this question is A. The answer of this question is B. म ग्यारेन्टी दिइरहेको छु. यो क्वेशन तिमी कतै पोस्ट गर्दै हैन. धेरै मिलाउन सक्दैन. कति सिम्पल क्वेशन छ यार. हेर न 1 लिटरबाट हैन 1 लिटरबाट 10 लिटर र्यान्डमनेस बढ्यो भने डेल्टा S 0 हुने चान्सै भएन. 1 लिटरबाट 10 लिटर भएको छ भने वर्क डन त पक्कै गराछ. वर्क गराछ भने वर्क 0 पनि हुने चान्सै भएन. र हेर यो भनेको मोल ग्यासको मोल भनेको कन्स्ट्यान्टै रहन्छ है. सो यो मोल कन्स्ट्यान्ट, यो आइडियल ग्यास, टेम्परेचर कन्स्ट्यान्ट. सो यस्तो कन्डिसनको लागि के हुन्छ? डेल्टा E 0 हुन्छ, डेल्टा H पनि 0 हुन्छ के. अरे यार ताली त बजाउनु यार. अलिकति मन पर्यो भने त ताली बजाउनु पर्छ के.
हैन ल एउटा हुन्छ एडियाबेटिक प्रोसेस फोर्थ नम्बरमा हेर एडियाबेटिक प्रोसेस एडियाबेटिक प्रोसेस थाहा छ धेरैलाई त यो धेरै स्टुडेन्टलाई त हैन यो वर्कको फर्मुला कुन केसमा के लाउने कुन केसमा के लाउने त्यही थाहा हुँदैन के आज पुरै हामी सर्जरी गर्ने बेला छौँ ल एडियाबेटिक प्रोसेस भन्नाले के थाहा छ एडियाबेटिक प्रोसेस भन्नाले नो ट्रान्सफर्मेसन अफ हिट नो ट्रान्सफर्मेसन अफ हिट with surrounding थाहा छ नो ट्रान्सफर्मेसन अफ हिट with surrounding means ल भन means q is equal to 0 कि डेल्टा q is equal to 0 भन त q is equal to 0 कि del q is equal to 0 अनुप सुवेदी लेखेर del q is equal to 0 अरे कसरी del q is equal to 0 यार मलाई भन त यो हिट र वर्क मैले के बनाएको थिएँ कुन फंक्सन हो स्टेट फंक्सन कि पाथ फंक्सन भन त पाथ भनेपछि डेल्टा ल्याउन मिल्छ र इनिशियल र फाइनल भ्यालु हुन्छ र q is equal to 0 नि q is equal to 0 no transformation of heat with surrounding no transformation of heat with के भन surrounding no heat no transformation of heat के भन with surrounding so no change in heat यो के अरे एउटा यो हाम्रो सिस्टम भयो यो पिस्टन भयो यहाँ ग्यास है दिस इज ग्यास हैन सर यो के भयो त इन्भाइरोमेन्ट भयो यो दुईटा बिचमा के हुँदैन हिटको एक्सचेन्ज हुँदैन के नो एक्सचेन्ज अफ हिट नो एक्सचेन्ज अफ हिट भन्नाले के भन त q इक्वल टु के भन 0 नो एक्सचेन्ज अफ हिट भन्नाले के भन त q इक्वल टु 0 र यहाँ चाहिँ हैन खासमा यो त केमिस्ट्रीमा खासै धेरै युज त हुँदैन हैन फिजिक्समा धेरै युज हुन्छ यसको यो कुराको है तिमीले पढ्यौ होला थाहा छ एडियाबेटिक प्रोसेसमा हैन pv गामा इक्वल टु के हुन्छ कन्स्ट्यान्ट हुन्छ पढेछौ pv गामा इक्वल टु के भन कन्स्ट्यान्ट र यसैलाई हैन यसरी लेख्न मिल्छ p1 v1 दुईटा केसेसको लागि p1 v1 गामा इक्वल टु p2 v2 गामा p1 v1 गामा इक्वल टु के भन p2 v2 गामा यो फिजिक्समा पढ्यो होला धेरै यहाँ पनि हल्का लेखिहाल्नु हैन सेकेन्डमा के भन्छ tv गामा -1 यो किन इम्पोर्टेन्ट थाहा छ कहिले रिलेसन नै सोधिन्छ के कहिले रिलेसन नै सोधिन्छ के tv gamma -1 is equal to constant so t1 v1 gamma -1 t1 v1 gamma -1 is equal to t2 v2 gamma -1 third case is tp 1 minus gamma by gamma tp 1 minus gamma by gamma is equal to के भन constant हैन यहाँ के गर्ने t1 p1 1 minus gamma by gamma is equal to t2 p2 1 minus gamma by के भन gamma थाहा छ यो गामा भनेको के हो गामा भनेको पोइजन्स रेशियो गामा भनेको के भन त पोइजन्स रेशियो यो गामा भनेको के हुन्छ cp by cv हुन्छ गामा इक्वल टु के हुन्छ भन cp by cv फेरि भन गामा इक्वल टु के हुन्छ भन cp by cv गामा इक्वल टु के हुन्छ भन cp by cv सुन अर्को हुन्छ साइक्लिक प्रोसेस अर्को लेखा त साइक्लिक प्रोसेस अर्को लेखा त साइक्लिक प्रोसेस थाहा छ साइक्लिक प्रोसेस भनेको के हो हेर त साइक्लिक प्रोसेस भनेको इफ अ सिस्टम लेखा इफ अ सिस्टम गोज थ्रु different changes ध्यान सुन है if a system goes through हैन different changes and finally obtain its initial position if a system goes through different changes and finally obtain its initial position then this process is known as cyclic process यो प्रोसेसलाई हामी के भन्छ भन त साइक्लिक प्रोसेस फेरि भन यो प्रोसेसलाई हामी के भन्छ भन त साइक्लिक प्रोसेस इफ अ सिस्टम गोज थ्रु हैन डिफरेंट चेन्जेस एन्ड फाइनली obtain its initial position then this process is known as के भन साइक्लिक प्रोसेस यो प्रोसेसलाई हामी के भन्छ भन
हेर 1 बाट 2 मा गयो, 2 बाट 3 मा गयो, 1 बाट 2 मा, 2 बाट 3 मा, 3 बाट फेरि कहाँ आयो त 1 मा आयो के। सो यस्तो प्रोसेसलाई हामी के भन्छौँ भने साइक्लिक प्रोसेस। 1 बाट 2 मा गयो, 2 बाट 3 मा गयो, 3 बाट फेरि कहाँ गयो त भने 1 मा। सो यस्तो प्रोसेसलाई हामी के भन्छौँ साइक्लिक प्रोसेस। थाहा छ साइक्लिक प्रोसेसमा हैन, इन केस अफ साइक्लिक प्रोसेस चेन्ज इन एनी स्टेट फंक्सन, ल भन चेन्ज इन एनी स्टेट फंक्सन के होला भन्नु 0 होला। अरे हेर न यहाँबाट घुम्दै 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 यही आइपुग्यो के। सो लेख त साइक्लिक प्रोसेसमा लेख त चेन्ज इन, इम्पोर्टेन्ट पोइन्ट लेख त साइक्लिक प्रोसेसमा हैन चेन्ज इन, राइट डाउन चेन्ज इन एनी स्टेट फंक्सन, चेन्ज इन एनी स्टेट फंक्सन इक्वल टु के हुन्छ 0 हुन्छ के। साइक्लिक प्रोसेसमा हैन चेन्ज इन एनी स्टेट फंक्सन इक्वल टु के हुन्छ 0 भनेको डेल्टा v इक्वल टु 0 हुन्छ, डेल्टा p इक्वल टु 0 हुन्छ, डेल्टा t इक्वल टु के हुन्छ 0 हुन्छ के। साइक्लिक प्रोसेसमा ध्यान दिनु है, साइक्लिक प्रोसेसमा हैन डेल्टा v इक्वल टु के हुन्छ 0, डेल्टा p इक्वल टु के हुन्छ 0, डेल्टा t इक्वल टु के हुन्छ 0। चेन्ज इन स्टेट, चेन्ज इन एनी स्टेट फंक्सन, चेन्ज इन एनी स्टेट फंक्सन इक्वल टु के हुन्छ 0, किनभने 1 बाट 2, 2 बाट 3, 3 बाट फेरि 1 मै आयो के। ल भने यहाँसम्म बुझाएको छ भने यस गर फटाफट। अब सुन, अब चाहिँ बुझ्नुपर्ने भनेको दुईटा छ के, रिभर्सिबल प्रोसेस, इरिभर्सिबल प्रोसेस। त्यो दुईटा चाहिँ इम्पोर्टेन्ट कुरो बुझ्नुपर्ने छ, त्यो हामी एकछिनमा बुझ्छौँ हैन। पहिला हामी के गरौँ वर्कको बारेमा चर्चा गरौँ। पहिला हामी के गरौँ भन्दाखेरि वर्कको बारेमा चर्चा गरौँ। थाहा छ थर्मोडायनामिक्स पढ्ने बेलामा वर्कको एउटा मात्रै फर्मुला छ है, सुन यहाँ सुन है, सुन। सो वर्क हेडिङ लेख त वर्क लेख, हेडिङ लेख वर्क। यो चाहिँ अब बल्ल इम्पोर्टेन्ट टपिक स्टार्ट भयो वर्क। थाहा छ वर्क भन्नाले हामी एउटा फर्मुला पढ्छौँ, वर्क इक्वल टु के थाहा छ माइनस इन्टिग्रेसन पी एक्सटर्नल डिभी। पुरै थर्मोडायनामिक्समा हैन वर्कको फर्मुला यही हो। सबैजना लेख त वर्क इक्वल टु के भन त, वर्क इक्वल टु के भन माइनस पी एक्सटर्नल डिभी। ल फेरि भन त, ल भन अनुप सुवेदी भन त, अनुप सुवेदी। यस सर। ल भन वर्कको फर्मुला के हो भन त, माइनस पी एक्सटर्नल डिभी। यही हो, यो सबैको फादर यही हो फर्मुला, मेन फर्मुला यही हो। ल भन के भन त माइनस इन्टिग्रेसन पी एक्सटर्नल डिभी। र थाहा छ यो जुन फर्मुला छ नि लेख त भ्यालिड, भ्यालिड फर all chemical, valid for all chemical process। जति पनि केमिकल प्रोसेस छ नि PCl3 प्लस PCl2 PCl5 जुन भन्छ नि सबै भ्यालिड फर all chemical process and physical process। ल लेख त भ्यालिड फर हैन, भ्यालिड फर all, भ्यालिड फर all physical process and chemical process, भ्यालिड फर all physical process and के भन chemical process, भ्यालिड फर all physical process and के भन chemical process। अब सुन म दुईटा प्रोसेस लिइरहेको छु है। थाहा छ दुईटै प्रोसेसको लागि अलग अलग फर्मुला छ वर्कको है। हेर यो मेन फर्मुला हो हैन, यो मेन यसैबाट हामी के गर्छौँ डिराइभ गर्छौँ के। र यो जुन के अरे यो जुन फर्मुला छ नि दिस फर्मुला इज भ्यालिड फर अल केमिकल प्रोसेस एन्ड फिजिकल प्रोसेस। हामी के गरौँ एक साइडमा के लेखौँ केमिकल प्रोसेस लेखौँ, एक साइडमा के लेखौँ भने केमिकल प्रोसेस। केमिकल प्रोसेस भनेको केमिकल रियाक्सन हुने हैन। अर्को साइड के लेखौँ फिजिकल प्रोसेस, अर्को साइड के लेखौँ भने फिजिकल प्रोसेस। सुन केमिकल प्रोसेस भन्नाले यस्तो के, केमिकल प्रोसेस भन्नाले यस्तो के PCl5 ले के दियो थाहा छ PCl3 प्लस Cl2 हैन, यो भनेको केमिकल प्रोसेस भयो। फिजिकल प्रोसेस भन्नाले के थाहा छ, फिजिकल प्रोसेस भन्न ध्यान दिनु न, फिजिकल प्रोसेस भन्नाले के थाहा छ H2O लिक्विड H2O ग्यासमा कन्भर्ट भयो। सुन H2O लिक्विड केमा कन्भर्ट भयो भने H2O ग्यासमा कन्भर्ट भयो। त्यति मात्र हैन, दिस फर्मुला थाहा छ दिस फर्मुला इज भ्यालिड हैन, वर्कको फर्मुला भ्यालिड फर अल केमिकल प्रोसेस एन्ड अल फिजिकल प्रोसेस एन्ड इट इज अल्सो भ्यालिड, एन्ड इट इज अल्सो भ्यालिड, एन्ड इट इज अल्सो भ्यालिड फर ग्यास ओन्ली। थाहा छ वर्कको फर्मुला जुन छ नि माइनस पी
के अरे माइनस हैन इन्टिग्रेसन पी एक्सटर्नल डेल भी भनेको यो फर्मुला भनेको फिजिकल प्रोसेस केमिकल प्रोसेसको लागि भ्यालिड छ एन्ड दिस इज अल्सो भ्यालिड फर ग्यास ओन्ली यदि कन्टेनरमा ग्यास मात्रै छ भने यदि कन्टेनरमा ग्यास मात्रै छ भने त्यसको लागि पनि के हुन्छ यो भ्यालिड हुन्छ के है अब सुन मैले भनेको यस्तो केसेसको लागि पनि भ्यालिड छ है ल भन सो ल भन व्हाट इज द मेन फर्मुला अफ वर्क ल भन वर्कको मेन फर्मुला के हो भने माइनस इंटीग्रेशन पी एक्सटर्नल डीवी minus integration p external dv and this formula is valid for all chemical process and all physical process chemical process भनेको यो chemical reaction भयो physical process भनेको physical and this formula is valid for gas only also gas मात्रै छ भने त्यसको लागि पनि भ्यालिड हुन्छ के अब हामी के गरौँ यसको लागि के फर्मुला हुन्छ यसको लागि के फर्मुला हुन्छ यसको लागि सबैको फर्मुला हामी के गरौँ त निकालौँ है के लेख्छ यार ल्याएर अरे भाइ जसलाई पढ्नु छैन गइदियो भइहाल्यो नि यार थाहा छ यो क्लासेस भनेको म उसमा नि गरिदिन सक्छु क्या मेरो जसले प्राइभेट ग्रुप छ क्या हाम्रो यो त्यसमा नि गरिदिन सक्छु पढ्ने बेला राम्ररी पढ्नु यार के हल्ला गरेर बसिरहेको छ यार च्याट गरेर बसिरह आफू आफूसँग यार झन् मैले लाइभ गराइदिइरहेको छु यार रिफ्रेस सेजमा यार तिमीलाई यार सुन हाम्रो फर्मुला के हेर त डब्लु इक्वल टु एकचोटि हेर न एउटा क्लास लिएर हेर न वर्कको तिम्रो जस्तो सुकै क्वेसन गर्न सक्छौ क्या हाम्रो नेपालमा आउने क्वेसन्सहरू के एकचोटि हेर न पहिला पढेर त हेर पी एक्सटर्नल होइन माइनस पी एक्सटर्नल डिभी यो हाम्रो चाहिँ यो भनेको मेन फर्मुला हो यसलाई मैले के दुईटा पार्टमा डिभाइड गरिदिएँ यसलाई मैले के गरिदिएँ भन्दाखेरि दुईटा पार्टमा डिभाइड गरिदिएँ के यसलाई मैले के गरिदिएँ भने दुईटा पार्टमा डिभाइड गरिदिएँ एउटा भनेको ओन्ली ग्यास एउटा के भन्न त ओन्ली ग्यास होइन एउटा भनेको केमिकल रियाक्सन केमिकल एन्ड फिजिकल रियाक्सन केमिकल एन्ड फिजिकल रियाक्सन सुन हाम्रो जुन मेन फर्मुला छ नि डब्लु इक्वल टु माइनस इन्टिग्रेसन पी एक्सटर्नल डिभी होइन यसलाई मैले के गरेँ भन्दाखेरि दुईटा पार्टमा डिभाइड गरेँ एउटा ओन्ली ग्यास अर्को भनेको केमिकल एन्ड फिजिकल रियाक्सन थाहा छ केमिकल र फिजिकल रियाक्सन जेनरली के को कुन बेला हुन्छ प्रेसर र टेम्परेचर कन्स्ट्यान्टको बेला त्यो जुन रियाक्सन छ नि केमिकल एन्ड फिजिकल रियाक्सन भनेको हामी कतिखेर गर्ने हो प्रेसर र टेम्परेचर कन्स्ट्यान्ट भएको बेला हामी गर्ने गरेका हुन्छौँ है प्रेसर र टेम्परेचर कन्स्ट्यान्ट भएको बेला हामी के गर्छौँ केमिकल रियाक्सन र फिजिकल रियाक्सन गर्ने गरेका हुन्छौँ सुन फिजिकलको लागि जब रियाक्सन तिम्रो फिजिकल छ भने ल प्रेसर त कन्स्ट्यान्ट भयो सो प्रेसर कन्स्ट्यान्ट हुँदाखेरि हामी के गर्छौँ प्रेसरलाई मैले बाहिर झिक्दिएँ इन्टिग्रेसन के भन्नु डिभी र यसलाई V1 देखि V2 सम्म इन्टिग्रेट गर्यो भने के हुन्छ माइनस पी होइन V2 माइनस V1 माइनस पी V2 माइनस V1 माइनस पी के भन्नु V2 माइनस V1 टेल मी यो जुन फर्मुला छ नि वर्कको माइनस पी V2 माइनस V1 हामी कतिखेर युज गर्छौँ जब तिमीसँग के रहेछ भने फिजिकल रियाक्सन के रहेछ भने फिजिकल रियाक्सन र केमिकल रियाक्सनको लागि डेरिभेसन इज नट नेसेसरी म डाइरेक्ट लेखिदिइरहेको छु थाहा छ यदि तिम्रो रियाक्सन केमिकल रियाक्सन छ भने वर्कको फर्मुला के हो थाहा छ माइनस डेल्टा एनजी आरटी माइनस डेल्टा एनजी आरटी ल दुईटा कुरो मैले सकाइसकेँ एउटा फिजिकलको लागि अर्को केमिकलको लागि त्यस्तै सुन अब तिम्रो यदि ग्यास मात्रै छ भने यहाँ डिफ्रेन्ट प्रोसेस हुन्छ के सबको लागि वर्क डनको फर्मुला के हुन्छ फरक हुन्छ एउटा प्रोसेस के हुन्छ भने आइसोथर्मल हुन्छ एउटा प्रोसेस के हुन्छ भने आइसोबेरिक हुन्छ एउटा प्रोसेस के हुन्छ भने आइसोकोरिक हुन्छ एउटा प्रोसेस के हुन्छ एडियाबेटिक हुन्छ सबैको लागि हामीले के पढ्नुपर्छ वर्क डन पढ्नुपर्छ के यो सबैको लागि हामीले के पढ्नुपर्छ भने त वर्क डन थाहा छ यदि हाम्रो सिस्टममा हैन यदि हाम्रो सुन ध्यान सुन है ओन्ली ग्यासेस छ भने हैन आइसोथर्मल प्रोसेस हुन्छ आइसोबेरिक प्रोसेस हुन्छ आइसोकोरिक प्रोसेस हुन्छ एडियाबेटिक प्रोसेस हुन्छ हैन तर हाम्रो एक्जाममा आउने भनेको मेन भनेको यो आइसोथर्मल प्रोसेस छ अरु सोध्दैन के हाम्रो एक्जाममा आउने भनेको के भन त ओन्ली के भन आइसोथर्मल प्रोसेस ओन्ली के भन त आइसोथर्मल प्रोसेस पहिला फेरि सुन्न म यतातिर एकजनालाई अनम्युट गर्छु कसलाई गरौँ भन्दा मिलन पौडेल मिलन Yes, sir. यो वर्कको फर्मुला के हो व्हाट इज द फर्मुला अफ वर्क
माइनस इंटीग्रेशन पी एक्सटर्नल डीवी यस वर्कको फर्मुला के हो माइनस इंटीग्रेशन पी एक्सटर्नल डीवी माइनस इंटीग्रेशन हैन माइनस इंटीग्रेशन के भन्नु पी एक्सटर्नल डीवी इज द फर्मुला अफ वर्क यो वर्कको फर्मुलाको हामी तीनटा केसमा दुईटा केसमा पढ्छौँ हैन एउटा चाहिँ केमिकल र फिजिकल रियाक्सनको लागि फर्मुला अर्को भनेको ग्यासको लागि मात्रै ग्यास छ भने कन्टेनरमा के छ ओन्ली ग्यास र अर्को फर्मुला कसको लागि पढ्छौँ एउटा केमिकल रियाक्सन अर फिजिकल रियाक्सन टेल मी यो वर्कको फर्मुला हैन फिजिकल रियाक्सन भइरहेछ भने त्यसको लागि वर्कको फर्मुला के हो फिजिकल रियाक्सन भइरहेछ भने त्यसको लागि वर्कको फर्मुला के हो व्हाट इज द फर्मुला अफ वर्क फर फिजिकल रियाक्सन के भन माइनस पी v2 माइनस v1 यो भनेको फाइनल भोल्युम हो यो भनेको इनिशियल भोल्युम हो ल भन यदि यदि हैन केमिकल रियाक्सन भइरहेछ भने केमिकल रियाक्सन भइरहेछ भने व्हाट इज द फर्मुला अफ वर्क भन त माइनस डेल्टा एनजीआरटी यस यस माइनस डेल्टा एनजीआरटी अब सुन यदि कन्टेनरमा ग्यास मात्रै छ भने अब त्यसको लागि हैन डिफरेन्ट प्रोसेस हुन्छ के र डिफरेन्ट प्रोसेसको लागि वर्कको फर्मुला पनि के हुन्छ फरक फरक हुन्छ एउटा प्रोसेस के हुन्छ आइसोथर्मल प्रोसेस हुन्छ अर्को के हुन्छ आइसोबेरिक हुन्छ अर्को के हुन्छ आइसोकोरिक हुन्छ अर्को के हुन्छ एडियाबेटिक हुन्छ हाम्रो एक्जाममा आउने भनेको आइसोथर्मल प्रोसेस हो अब सुन यो आइसोथर्मल प्रोसेस भनेको ध्यान दिनु है यो आइसोथर्मल प्रोसेसको पनि दुईटा फर्दर केसेस हुन्छ के एउटा हुन्छ इरिभर्सिबल अर्को के हुन्छ भने रिभर्सिबल चाहिँ लेखा त आइसोथर्मललाई हामी फेरि के गर्छौं त भन्दाखेरि आइसोथर्मललाई हामी फेरि के गर्छौं दुईटामा डिभाइड गर्छौं एउटा इरिभर्सिबल अर्को के भन त रिभर्सिबल एउटा म सानो क्वेशनको आन्सर भने सबैजना सानो क्वेशनको आन्सर भने है एउटा क्वेशन एक्जाम्पल हेर है N2 plus 3H2 N2 plus 3H2 gives twice NH3 ल भन यहाँ चाहिँ वर्क डन के होला भन त ल भन यो केमिकल रियाक्सन हो कि भन N2 plus 3H2 gives twice NH3 त्यसले फटाफट भन यो केमिकल रियाक्सन हो कि हैन ल भन हामीले के निकाल्नु पर्यो भने W कुन फर्मुला युज गर्ने W माइनस डेल्टा NG डेल्टा NGRT यो लाउनु पर्यो थाहा छ नि यो ग्यास हो यो पनि ग्यास हो यो पनि ग्यास हो नाउ टेल मी यो रियाक्सनको लागि डेल्टा एनजी को भ्यालु के हो भने डेल्टा एनजी को भ्यालु के हो -2 हो 2 - 4 भनेको -2 2 - 4 भनेको -2 ल भन वर्क इक्वल टु के हुने भयो त वर्क इक्वल टु के हुने फटाफट भन वर्क इनर्जी वर्क इक्वल टु के हुने भन 2RT वर्क इक्वल टु के हुने भन 2RT वर्क इक्वल टु 2RT फर्मुला लाउन बुझ्नुपर्छ के हामी कतिखेर के फर्मुला लाउने भनेर के यति मजाले कहाँ कतै बुझाएको छ यार तिमी पढ्दै त गर्न पहिला यार हल्ला गर्छ फेसबुकको मान्छेहरु यार के गर सुन H2O solid कन्भर्ट भयो H2O लिक्विड मा ल भन H2O solid कन्भर्ट भयो H2O लिक्विड ल भन यो फिजिकल प्रोसेस हो किन भन टेल मी यो फिजिकल प्रोसेस हो के भन solid लिक्विड मा कन्भर्ट भयो टेल मी यो फिजिकल प्रोसेस हो कि हैन भन हो ल भन फिजिकल प्रोसेस को लागि हैन फिजिकल प्रोसेस को लागि वर्क फर्मुला के हो भन -P V2 - V1 what is the formula of work for physical process भन त work is equal to -P work is equal to के भन -P हैन -P V2 - V1 -P के भन V2 - V1 ल भने यहाँसम्म बुझाछ भने यस गर फटाफट -P के भन V2 - V1 ठीक छ सो मलाई भन त के रे वर्कको जुन फर्मुला छ नि हामी चाहिँ दुईटा केसेसको लागि गर्छौं एउटा हुन्छ फिजिकल र केमिकल प्रोसेसको लागि एउटा के हुन्छ ओन्ली फर ग्यास फिजिकल प्रोसेस भइराछ भने वर्कको फर्मुला के हो भन -P V2 - V1 -P V2 - V1 केमिकल रियाक्सन छ भने वर्कको फर्मुला अफ वर्क भन -डेल्टा NGRT के भन त -डेल्टा NGRT अब यदि तिम्रो हैन केसेस भनेको ओन्ली ग्यास वाला केसेस छ भने यहाँ चाहिँ फर्दर धेरै प्रोसेसहरु हुन्छ के आइसोथर्मल प्रोसेस आइसोबेरिक आइसोकोरिक एडियाबेटिक हैन सबको लागि वर्कको फर्मुला फरक फरक हुन्छ तर हामीले पढ्नु पर्ने भनेको यो आइसोथर्मल प्रोसेस हो यसको पनि दुईटा फर्दर प्रोसेस हुन्छ के एउटा के हुन्छ थाहा छ एउटा हुन्छ इरिभर्सिबल अर्को के हुन्छ भने रिभर्सिबल ल एउटा क्वेशन गर त फटाफट एउटा क्वेशन गरिहाल एउटा क्वेशन गरम है एउटा क्वेशन गर है ल मलाई भन त H2O हैन H2O हैन सलिड कन्भर्ट भयो H2O लिक्विड मा मलाई भने यो H2O सलिड कन्भर्ट भयो H2O लिक्विड मा हैन यो भनेको वर्क डन बाइ द सिस्टम हो कि यो भनेको वर्क डन अन द सिस्टम हो यो भन्नु पर्यो
अहा मस्मी भनेको फेरि एच ए ल मैले आहा मस्मीलाई अनम्युट गरेँ भन हेलो मणिराज त बोल्दै बोल्दैन ऊ त बोल्दै बोल्दैन उसले त भन्नु नि बेकार हो बोल्दै बोल्दैन ल कसले भन्यो ल रुबिन कार्की कसले भन्यो भन त यसको आन्सर अन द सिस्टम कि बाई द सिस्टम रुबिन कार्की अन द सिस्टम कसरी भन त सोलिडदेखि लिक्विडमा जाँदाखेरि भोल्युम बढ्यो सुन सुन भनेपछि सुन हाम्रो वर्कको फर्मुला के भन यो भनेको H2O सलिडबाट H2O लिक्विडमा गयो यो कस्तो प्रोसेस हो यो फिजिकल हो कि केमिकल हो फिजिकल फिजिकलको लागि वर्क डन के हो माइनस बी -b v2 -b ठिक छ मलाई भन के अरे मलाई भन त डेन्सिटी हैन यो ठ्याक उल्टा हुन्छ थाहा छ नि डेन्सिटी जेनरली सलिडको डेन्सिटी के हुन्छ लिक्विड भन्दा बढी हुन्छ के तर यो वाटर केसमा हैन डेन्सिटी अफ सलिड थाहा छ लेस देन के हुन्छ डेन्सिटी अफ लिक्विड थाहा छ नि वाटर सलिडको डेन्सिटी कम हुन्छ वाटर लिक्विड फर्ममा हुँदाखेरि है र हामीलाई के थाहा छ डेन्सिटी इक्वल टु के हुन्छ मास बाई भोल्युम डेन्सिटी इक्वल टु के हुन्छ मास बाई भोल्युम सो डेन्सिटी र भोल्युमको रिलेसन के रहेछ ठ्याक्क उल्टो रहेछ के सो मलाई भन त डेन्सिटी सलिडको कम हुन्छ डेन्सिटी लिक्विड भन्दा है इन केस अफ वाटर है त्यस्तै भनेपछि भोल्युम अफ H2O के हुने भयो त भोल्युम H2O सलिड बढी हुने भयो भोल्युम H2O लिक्विड भन्दा ठिक छ ल भने यहाँसम्म बुझासम्म यस गरी होला फटाफट कता गयो रुबिन यो V2 भनेको कसको भोल्युम हो र यो V1 भनेको कसको भोल्युम हो टेल मी रुबिन V2 भनेको कसको भोल्युम हो v2 भनेको लिक्विडको भोल्युम हो अनि V1 भने सोलिड सलिड सो यो दुईटाको रिजल्ट कति पोजिटिभ कि नेगेटिभ नेगेटिभ आयो सो यो नेगेटिभ पोजिटिभ आयो हो कि भन यो नेगेटिभ पोजिटिभ आयो सो वर्क डन पोजिटिभ भन्नाले मलाई यस अन द सिस्टम सो यसको आन्सर के भन्न बी हो यो के कन्सेप्ट धेरैले घोक्या हुन्छ के यो दिस इज द मेन कन्सेप्ट चाहिँ यहाँ रहेछ के यसको लागि थाहा छ तिमीलाई अरू कुरो पनि थाहा हुनु पर्यो डेन्सिटी वाटरमा त डेन्सिटी वाटर सलिडमा हुँदाखेरि र डेन्सिटी वाटर लिक्विडमा हुँदाखेरि जेनरली सलिडको बढी हुन्छ तर वाटर केसमा के हुन्छ एक्सेप्सन हुन्छ के र डेन्सिटी भोल्युम के हुन्छ ठ्याक्क के अरे उल्टो रिलेसन हुन्छ के सो भोल्युम अफ H2O हैन भोल्युम अफ H2O सलिड हुँदाखेरि बढी हुन्छ भोल्युम अफ H2O लिक्विड भन्दा के सो VH2O हैन VH2O सलिड ग्रेटर देन VH2O के भन लिक्विड अब यसलाई मैले यहाँ राखिदिएको रिजल्टमा राखिदिएको यो रिजल्ट के आउँछ नेगेटिभ आउँछ र यो नेगेटिभ पोजिटिभ भयो दामी क्वेसन एन्ड दामी कन्सेप्ट लेखिरहेको छ यस अब यही क्वेसन धेरैलाई घोक्दै हुन्छ H2O सलिड H2O लिक्विडमा कन्भर्ट गर्न वर्क डन बाई द सिस्टम कि वर्क डन अन द सिस्टम के हो यो क्वेसन ल भने नेक्स्ट क्वेसन कान्छ भन है नेक्स्ट क्वेसन कान्छ भन है N2 ग्यास प्लस 3H2 ग्यास कन्भर्ट भयो ट्वाइस NH3 ग्यासमा है अब मलाई भन यो भनेको वर्क डन अन द सिस्टम हो कि वर्क डन बाई द सिस्टम हो मलाई यो भनेको थाहा छ यो भनेको फिजिकल थियो यो फिजिकल प्रोसेस थियो यो भनेको केमिकल प्रोसेस हो दिस इज केमिकल प्रोसेस मलाई केमिकल प्रोसेसको लागि बढी द फर्मुला भन बढी द फर्मुला फर वर्क भन त W = माइनस डेल्टा NgRT माइनस डेल्टा NgRT ल भने यहाँ चाहिँ डेल्टा NG अब धेरैलाई त डेल्टा NG पनि निकाल्न आउँदैन होला डेल्टा NG भनेको के हो थाहा छ डेल्टा NG भनेको के हो थाहा छ प्रोडक्टको ग्यासियस मतलब ग्यासियस प्रोडक्ट माइनस के भन रिएक्टेन्ट तिरको ग्यास है घटाउने हो के सो यहाँ 2 भयो यहाँ चाहिँ 4 भयो सो -2 भयो सो -2 यो यसको भ्यालु कति आयो -2 सो यो माइनस र -2 के आयो त पोजिटिभ भनेपछि के होला भन वर्क डन अन द सिस्टम वर्क डन के भन अब कहाँ बाई द सिस्टम हुन्छ त नि वर्क डन अन द सिस्टम अरे मैले फोटो बनाएको थिएँ यार यस्तो फोटो बनाएको थिएँ ट्रेन पोजिटिभ ट्रेन नेगेटिभ यो वर्क डन on the system, work done on the system, heat absorbed by the system, work done by the system,
हिट रिलीज बाई द सिस्टम र मैले भनेको थिएँ यो फोटो सबसे खतरनाक फोटो हो। भित्र छिर्यो भने पोजिटिभ हुन्छ, बाहिर निक्ल्यो भने नेगेटिभ हुन्छ कि। अब थाहा छ धेरैलाई त्यो फर्मुलै थाहा हुँदैन, कतिखेर कुन फर्मुला लाउने भन्ने थाहा हुँदैन कि। सो अहिलेसम्म हामीले के बुझ्यौँ थाहा छ, फिजिकल प्रोसेस छ भने -P(V2 - V1) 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 ल भने यदि केमिकल प्रोसेस छ भने के लाउने, माइनस डेल्टा NgRT माइनस डेल्टा NgRT माइनस डेल्टा NgRT। थाहा छ डेल्टा Ng भनेको प्रोडक्टको ग्यास माइनस रियाक्टेन्टको ग्यासको मोल घटाउने हो कि। यो त थाहा होला नि, यो त डेल्टा Ng त थाहा होला नि। अहिलेसम्म मैले नुमेरिकलमा आएको छैन, नुमेरिकल त लगभग 15-20 वटा गर्छ नुमेरिकल के, पुरा कन्सेप्ट क्लियर हुन्छ तिमीहरूको। ल न अब सुन, यो अहिलेसम्म हामीले जुन वर्कको जुन फर्मुला पढिरहेको छ नि, W =P(V2 - V1) भनेको फिजिकल प्रोसेसको लागि हो, र केमिकल प्रोसेसको लागि के हो भन्दाखेरि माइनस डेल्टा NgRT। यो भनेको त फिजिकल प्रोसेस रियाक्सन भएको बेला, फिजिकल रियाक्सन केमिकल रियाक्सन, तर कन्टेनरमा ग्यास मात्रै छ भने, तर कन्टेनरमा ग्यास मात्रै छ भने यसको लागि वर्क डनको फर्मुला छुट्टै हुन्छ फेरि। र यसमा हैन ग्यास मात्रै छ भने डिफ्रेन्ट प्रोसेस हुन्छ, तर सबसे इम्पोर्टेन्ट के हो भने त डिफ्रेन्ट ग्यासेस छ भने सबसे इम्पोर्टेन्ट कुन प्रोसेस हो भने, सबसे इम्पोर्टेन्ट कुन प्रोसेस हो भने त आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेस सबसे बढी इम्पोर्टेन्ट हो। र आइसोथर्मल प्रोसेस हुँदाखेरि दुईटा अर्को पनि प्रोसेस हुन्छ कि, एउटा हुन्छ रिभर्सिबल प्रोसेस, अर्को हुन्छ इरिभर्सिबल प्रोसेस। र त्यसको लागि छुट्टै फर्मुला हुन्छ। पहिला एउटा सानो नुमेरिकल गरौँ, फेरि एउटा सानो नुमेरिकल गरौँ है, अनि मजा त लाउनु पर्यो नि यार। र सानो नुमेरिकल गरौँ, नुमेरिकल, अहिले बोल्न भन, नुमेरिकल के भने त, नुमेरिकल क्याल्कुलेट वर्क डन। यति प्र्याक्टिस गराउँछु नुमेरिकलमा हैन, तिमीलाई कुनै बुक हेर्नै पर्दैन। सुन, क्याल्कुलेट वर्क है, क्याल्कुलेट वर्क डन इन जूल, calculate work done in joule when 4.5 gram of H2O2 react. Calculate work done in joule when 4.5 gram of H2O2 react against a pressure of 1 atm. Pressure of 1 atm at 25 degrees Celsius. Reaction दिइराछ, twice H2O2 liquid हैन कन्भर्ट भयो O2 gas plus twice H2O liquid. अप्सन्सहरु दिइराछ, -1.63 into 10 to the power 2, B मा 4.5 into 10 to the power 2, C मा 3.2 into 10 to the power 2, D मा -6.1 into 10 to the power 2. ल ट्राई गर त। मलाई यो रियाक्सन कस्तो रियाक्सन भने, दिस इज केमिकल रियाक्सन, केमिकल प्रोसेस हो। सो केमिकल प्रोसेसको लागि हामीले के निकाल्नु पर्छ, वर्कको फर्मुला के हो, माइनस डेल्टा NgRT। के भन त, माइनस डेल्टा NgRT। सो पहिला हामीले के निकाल्नु पर्यो थाहा छ, हामीलाई के दिइराछ, 4.5 ग्राम अफ H2। पहिला हामीले के गर्नु, यसको मोल निकाल्नु पर्यो, यसको मोल। सो पहिला हामी के गरौँ, सल्युसन गरौँ है। सो पहिला हामी के गरौँ, मोल निकालौँ, NH2O2 इक्वल टु के थाहा छ, 4.5 बाई कति भन 34 इक्वल टु तिमीले कन्भर्ट गर्यो भने 0.132 H2O2। यो भएर त चेक गर त, यति मोल भयो। हामीलाई के भनेर चाहिँ, क्याल्कुलेट वर्क डन इन जूल when 4.5 gram of H2O2 react against a presence of 1.0 atm at 25 degrees Celsius. सो हामीले के निकाल्यौँ, यसको मोल निकाल्यौँ, कति आयो 0.132। यसको मोल कति आयो भन्दा 0.132। सुन है, यसको मोल कति आयो 0.132। खास यसको 2 मोल, यसको 1 मोल बनिरहेछ। यसको यति मोलबाट यसको कति मोल बन्छ होला भन त, 0.066। 0.066 यसको कति बन्छ होला भन त, 2 को 2 भनेपछि 0.132 को 0.132 नै बन्छ। ल मैले निकालिसके,
मैले के निकाले, यसको मोल निकाले, यसको मोल निकाले, यसको पनि मोल निकाले। कसरी निकाले, हामीलाई ग्राममा दिइरहेको थियो, H2O2 को ग्राम दिइरहेको थियो 4.5 ग्राम है। सो हामीले के गर्यौं, पहिला मोल निकाल्नु पर्यो नि त। मोल निकालिसके अब के निकाल्नु, W इक्वल टु के छ भने माइनस डेल्टा NGRT, डेल्टा NGRT है। सो मलाई भन्नु डेल्टा NG थाहा छ, डेल्टा NG भन्दाखेरि हामीले के गर्नु पर्यो थाहा छ, सुन है, यो लिक्विड हामीले लिन मिलेन, यो पनि लिन मिलेन। सो यो मात्र लिनु पर्यो के, O2 ग्यास हैन। O2 ग्यास भने कति हो थाहा छ, O2 ग्यास भने कति हो, 0.066 माइनस 0.066 माइनस 0.066 इन्टु R को भ्यालु कति लिनु पर्छ थाहा छ, जुलमा भनिरहेछ है, वर्क डन इन जुल भनिरहेछ है। यस, आन्सर इज ए आन्सर हुन्छ 8.314 8.314 इन्टु टेम्परेचर केल्भिनमा लिनु पर्यो हैन। खास यसको युनिट के हुन्छ, जुल पर मोल पर केल्भिन हुन्छ है, 8.314। ग्यासको मात्र लिइरहेको छु नि यार, यहाँ त मैले डेल एनजी ग्यासको मात्र लिइरहेको छु नि। यो त यसको त यो क्यान्सल, यो पनि क्यान्सल, अनि यो माइनस 0 भनेको त 1 नै भयो नि। यसको मात्र त लिइरहेको छु नि मैले, ग्यासको मात्र लिइरहेको छु नि हैन। अनि त्यसपछि कति ल्याउनु पर्यो, 298, ग्यासको त लिइरहेको छु नि 298 के भने केल्भिन इक्वल टु, यसको आन्सर निकाल्यो भने कति आउँछ होला भन त, सबै गर्यो भने आन्सर ए आउँछ होला है। यसको आन्सर के आउँछ भने ए। पहिला मलाई भन्नु, यो क्वेसन बुझ्यो बुझेन भन त, सदिक्षा रेग्मी ल भने यो क्वेसन बुझ्यो कि नै? यस राज, Yes, sir. बुझ्यौ? Yes, sir. ल सो अब हामी के गर्छौं थाहा छ, ग्यास वाला केसको लागि वर्क डन हामी नेक्स्ट क्लासमा पढ्छौं है। यो ग्यास मात्रै छ, कन्टेनरमा ग्यास मात्रै छ भने त्यसको लागि हामी आइसोथर्मल प्रोसेस को दुईटा जुन केस हुन्छ नि, इरिभर्सिबल रिभर्सिबल वाला केसेस हामी नेक्स्ट क्लासमा पढ्छौं है। ल आजलाई हामी यति गरौँ, सबैलाई बाइ बाइ। आजलाई यति गरौँ, सबैलाई बाइ बाइ। सो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि, फिजिकल प्रोसेस छ भने ध्यान सुन्नु, फिजिकल प्रोसेस छ भने -P V2 - P1 -P V2 - V1 फिजिकल प्रोसेस छ भने। केमिकल प्रोसेस छ भने माइनस डेल्टा NGRT है। अब ग्यास मात्रै छ भने त्यसको नाटक हामी नेक्स्ट क्लासमा गरौँला। त्यहाँ चाहिँ इरिभर्सिबल प्रोसेस हुन्छ, रिभर्सिबल प्रोसेस हुन्छ। म भनिदिन्छु तिमीलाई, म हल्का भनिदिन्छु थाहा छ। आइसोथर्मल केसेसमा है, इन केस अफ आइसोथर्मल प्रोसेस है, इरिभर्सिबलको लागि के हुन्छ थाहा छ, -P V2 - V1 -P V2 - V1 हुन्छ। रिभर्सिबलको लागि के हुन्छ थाहा छ, W इक्वल टु -2.303 nRT log V2/V1 हो। यो सब कुरा हामी के गरौँला, नेक्स्ट क्लासमा चर्चा गरौँला। नेक्स्ट क्लासमा हामी के गर्छौँ, खाली क्वेसन मात्र प्र्याक्टिस गर्छौँ, म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्छौँ। साइन कतिखेर पोजिटिभ कतिखेर नेगेटिभ आउँछ सबै कुरा हामी गरौँला। र अघि चाहिँ मैले क्वेसन गराएको थिएँ नि, सायद यो क्वेसन चाहिँ तिमीलाई पक्कै मन पर्यो होला, यो क्वेसन चाहिँ तिमीलाई पक्कै मन परेको होला। H2O सलिड H2O लिक्विडमा कन्भर्ट भयो भने यो भनेको वर्क डन बाइ द सिस्टम हो, यो भनेको वर्क डन अन द सिस्टम हो। सुन, भोलि हाम्रो क्वाड छ, भोलि हाम्रो 9:30 मा, भोलि हाम्रो 9:30 मा भोलि हाम्रो के हुन्छ, क्वाड हुन्छ है, अर्ग्यानिकको क्वाड हो। अनि फर्स्ट च्याप्टरमा हामी नोमेनक्लेचरबाट स्टार्ट गर्छौँ है। दस बजे होइन, भोलि हाम्रो क्लास हुँदैन, भोलि हाम्रो हुने भनेको क्वाड हो। अब धेरैलाई के, सुन रेकर्डिङको बारेमा भनिदिन्छु है। धेरैलाई के लागिरहेको थियो भन्दाखेरि, सर अब आजबाट मैले त्यो अफर पो सकेको भनेको थिएँ है, अफर पो सके। धेरैले सब रेकर्डिङ पाइँदैन कि क्या भने, आज मलाई कतिले फोन गरेको थियो कि सर रेकर्डिङ पाइन्छ पाइँदैन, रेकर्डिङ त पाइहाल्छ नि, रेकर्डिङ त जहिले पनि पाइन्छ नि। यो क्वाडवाला पो अफर गएको थियो, तर मैले क्वाडलाई पनि क्वाडको अफर पनि म भोलिसम्म एक्सटेन्ड गरिदिएको छु। सो आई हेभ एक्सटेन्डेड द अफर फर टुमोरोसम्म होइन। र सुन, अनि एउटा चाहिँ मेरो हम्बल रिक्वेस्ट होइन, यो थर्मोडाइनामिक्स च्याप्टर होइन, मसँग होइन कन्टिन्यू 10-12 घन्टा पढ होइन, यसरी टक्क मजाले पढ होइन। क्लास डिस्टर्ब गर्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट नगर
तिमीलाई म यति ग्यारेन्टी दिइरहेको छु तिमीहरूको के अरे फिजिकल केमिस्ट्रीमा सबसे सजिलो तिमीलाई यही लाग्छ के बिलिभ मी तिमीहरूको फिजिकल केमिस्ट्रीमा हैन यो जेपीएनपी को क्वेशन तिमीलाई केही पनि लाग्दैन के तिमीहरूको फिजिकल केमिस्ट्रीमा सबसे सजिलो क्वेशन सबसे सजिलो च्याप्टर यही लाग्छ के यो अहिले डिसाइड नगर्नु यो मेरो अहिले जम्मा 3टा क्लास भएको छ डिसाइड कहिले गर्ने त भन्दाखेरि जब म यो कोर्स सक्यो भन्छु नि अनि तिमी जेपीएनपी बुक प्र्याक्टिस गर्न जानु अनि फ्याट सबै क्वेशन टिक लाग्छ नि अनि बल्ल तिमीले रियलाइज गर्नु के भोलि नोमेनक्लेचरको क्वाड हुन्छ 2 दिन नोमेनक्लेचरको क्वाड हुन्छ त्यसपछि आइसोमर्स जीओसी जीओसी को मैले चाहिँ 3टा बनाएको छु 2टा देखि 3टा बनाएको छु हैन तिमीहरूको अझ बढी डिमान्ड भयो भने म अझ थप दिन्छु जीओसी को क्वाड त्यसपछि हाइड्रोकार्बन त्यसपछि एल्काइल हैलाइड यसो टक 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 गर्दै जाने हो के अनि क्वाड भनेको फेसबुकमा पनि हुन्छ क्वाड भनेको जुममा पनि हुन्छ दुईटैमा हुन्छ है विशिष्ट सेजुवाल के लेख्छ यार विशिष्टलाई म ब्लक गरिदिन्छु अब विशिष्ट सेजुवाल भन्ने विद्यार्थीलाई म के गरिदिन्छु आज ब्लक गरिदिन्छु है विशिष्ट सेजुवाल भन्ने कहाँको मान्छे मलाई थाहा छैन है उसलाई आज म ब्लक गरिदिन्छु है ल आजलाई बाइ बाइ